लिने कुराहरू म तपाईँले पछि जानकारी गराउन म अलिकति बिजी भए पछि जानकारी होइन सर मैले यही राख्दिउँ तपाईँको न्युज यो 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 तपाईँले कल गरेको रेकर्ड सहित म राख्दैछु न्युजमा बुझ्नुभयो नि नै ठिक छ अब तपाईँले जहाँ पठाउने भने पठाउनु छैन त्यो केही फरक पर्नेवाला छैन कसरी चाहिँ बाई मिस्टेक भयो अथवा उपभोक्ता समितिबाट ठगिएको भनौँ कि अथवा माथिबाट त भुक्तानी नै आयो होला भुक्तानी नआए त पक्कै पनि यो काम सम्पन्न भएन होला स्थानीयको एउटा मुख्य गुनासो भनेको त्यही स्थानीय दलबहादुर रावतले दान गरेको जग्गामा चाहिँ भवन बन्यो हामी धेरै श्रम गऱ्यौँ र श्रमको पारिश्रमिक चाहिँ हामीले पाएनौँ पैसा पाएनौँ भन्ने यो अलिकति गुनासो बढी आइरहेको छ यो उद्घाटनपछि के सर यसको बारेमा के यो कसले जिम्मा लिने काम गरेको यति दिन उति दिन भन्ने छैन जुद्धबार पुन जुराम पुन भपेन्द्र भण्डारी कविराम घट्टी पुष्कर पुन 2075 3/11 सुरुवात भनौँ यहाँदेखि लगाएर 75 सालदेखि यो 75 सालदेखि 77 1/5 छ यहाँ पुरानो पहिलेको अध्यक्षको कार्यकालमा बनेको हो अहिले त खालि पेन्टा मात्रै भएको हो सम्पूर्ण काम पुरानै अध्यक्षको पालामा भएको हो त्यो मुख्य कुरा अब सत्य तथ्य कुराहरू बाहिर ल्याउनु पर्यो होइन जसले पनि हजुर जुनसुकै अब मिडियाले पनि सत्य तथ्य जे कुरा हो त्यो कुरालाई बाहिर ल्याउनु पर्छ अब हामीले हाम्रो कार्यकालमा चाहिँ निर्माण कार्य चाहिँ अब निर्माणाधीन नै थियो अब अन्तिम चरणमा गएको थियो अब नयाँ प्रतिनिधि आएर अब उहाँले चाहिँ थोरै चाहिँ उहाँहरूले पनि थप्ने काम गर्नुभएको छ वास्तविक खबरलाई सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् यो देशमा असल पत्रकार कसलाई भन्ने जसले पार्टीको समाचार लेख्छ जसले आफ्नो पार्टीको तारिफ गर्छ जसले आफ्नो पार्टीको प्रगति विवरण पेश गर्छ सत्य समाचारलाई असत्य बनाउँछ असत्य समाचारलाई सत्य बनाउँछ आफैले समाचार लेखेर आफैलाई धन्यवाद दिन्छ पार्टीको घमण्ड र दम्भमा पत्रकारले नै पत्रकारको खेदो खन्छ भने उसलाई असल पत्रकार भन्ने होइन त दिनमा 18-20 घन्टा हिँडेर गाउँको कुना कुनाबाट जनताको वास्तविक पीडा सम्प्रेषण गर्ने गाउँको कुनामा लुकेर रहेको प्रतिभालाई केन्द्रसम्म पुर्याएर स्टार बनाउने क्यान्सर पीडितलाई सहयोग गर्ने भारतमा बेचिएको चेलीलाई उद्धार गर्नको लागि पहल गर्ने जनताले भोगेको वास्तविक दुःख प्रस्तुत गर्ने सरकारी कार्यालयमा भइरहेको अनियमितता भ्रष्टाचार विरुद्ध बुलन्द आवाज बोल्ने त्यस्तो पत्रकारलाई चाहिँ युट्युबे पत्रकार भन्ने होइन कुनै पनि पत्रकार व्यक्ति विशेष र पार्टी विशेष नबनाऊ जनता विशेष बनाऊ आउनुहोस् सुरु गरौँ आजको गम्भीर विषयवस्तुमा आधारित यो रिपोर्ट दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका 1 लिबाङयाबाट एउटा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा आधारित यो रिपोर्ट प्रस्तुत गर्दैछौँ 2075 सालमा वडा नम्बर 1 वडा कार्यालय भवन निर्माणको सुरुवात भयो र यो भवन चाहिँ निर्माण उपभोक्ता समिति मार्फत जुन निर्माण कार्य थालिएको थियो 2079 सालमा सम्पन्न भयो 79 सालमा सम्पन्न भइसकेपछि स्थानीय तहको निर्वाचनपछि चुनिएर आएका नयाँ वडा अध्यक्षज्यू थम बहादुर घर्तीको कार्यकालमा 2080 साल जेठ 32 गते उद्घाटन भयो उद्घाटन भइसकेपछि समाचार के आयो भने वडा नम्बर 1 नवनिर्मित वडा भवन चाहिँ उद्घाटन भनेर समाचार आइसकेपछि सोही वडा नम्बर 1 स्थानीय बासिन्दाले अहिलेका वडा अध्यक्ष थम बहादुर घर्तीकै फेसबुकमा चाहिँ कमेन्ट लेख्नुभयो उहाँले कमेन्ट के गर्नुभएको थियो हामी त्यो एकैछिन प्रस्तुत गर्छौँ मजदुरले पारिश्रमिक नपाएको गुनासो आइसकेपछि हामी के हो त वास्तविकता भनेर वडा नम्बर 1 आइपुगेका छौँ सुरुमा हामी जनताको भनाइ प्रस्तुत गर्नतर्फ लाग्छौँ सबैलाई नमस्कार सुरुमा सुरुमा दाईबाट जान्छु भाइ हजुरको परिचय भन्नुहोस् त मेरो नाम प्रेम बहादुर परियार रुन्टीगढी 1 हजुर म स्थानीय बासिन्दा हजुर के हो थोरै छोटोमा भन्नुहोस् त दाई यो जनताहरूले चाहिँ धेरै गुनासो गर्नुभयो खै यो पहिले त अब उपभोक्ता समितिले काम गराएको हो त्यसपछि अब पैसा पाइन्छ भनेर थुप्रै मान्छेहरूले पैसा काम गऱ्यौँ यहाँ तर पैसा पाइएन
अहिलेसम्म थुप्रै मान्छेहरू लगभग लगभग 40-45 मान्छेहरूले पैसा पाएन। त्यही हो, त्यसै काम गरेको यति दिन उति दिन भन्ने छैन। जो काम गराउने काम गरेकाहरूको लिस्ट जुद्धबार कुन जुराम कुन राजेन्द्र भण्डारी कविराम घर्ती पुष्कर कुन तिलकराम बुढा पिएम परिवार लक्ष्मण घर्ती रामबहादुर यो ती काम गरे टोली हो चलक समूह 2075/3/11 सुरुवात भन्नु यहाँदेखि लाएर 75 सालदेखि 75/76/1-5 छ यहाँ 77 काम गरेको 75-76 है। यो कस्तो अगाडि अहिले जो वडा अध्यक्ष हुनुहुन्छ उहाँको कार्यकालभन्दा अगाडिको हो? हजुर हजुर, पुरानो पहिलेको अध्यक्षको कार्यकालमा बनेको हो। हजुर, अहिले त खालि पेन्टा मात्रै भएको, सम्पूर्ण काम पुरानै अध्यक्षको पालामा भएको हो। हजुरले चाहिँ केही भनौँ न काम गरेको हाजिरीहरू पनि राख्नु भएको छ होइन, बुझ्यौँ पनि हेऱ्यौँ पनि, त्यो जुन तपाईँले कति दिन आफै स्वयं तपाईँले? मेरो स्वयं मेरो दिन 100 साडी 72 दिन छ भने दिनको हामी सेकेन्ड के भन्छन् मिस्त्री भएर काम गरे। फर्स्ट मिस्त्रीहरूले 900, सेकेन्ड मिस्त्रीले 800 भन्ने हाम्रो धेरै टोकाट भए हो। त्यस कारणले गर्दाखेरि आजसम्म पैसा पाइएको छैन, बिचमा अलिअलि पैसा पाएको छौँ, त्यहाँदेखिबाट पैसा पाइएको छैन। एकदम मेरो जेठी छोरीले नै एकदम गिटी फोरिन कस्तो गरेर दाङ गएको छ, त्यसले नै पैसा आएको छैन आमा भन्छ, दिएको छैन भन्छु, दिएछन् भने राख्दै है आमा भन्छ, उसले नै अब गरे आएको त यो पसिना खुन पसिना बोगाट अब यो आएछ भने राख्दै आमा भनेको छ, हुन्छ भनेको छु, अब देसी राखिदिने र नदेसी के गर्नु दिनान्छ भन्ने आश छ र अलिअलि आएको पैसा नि खाल्छ लाछु के दिना नान्ले। विकास कतिको भयो तपाईँ? के विकास भएको छैन, असम अब गर्छ उयो पुरानोले उ गर्दै आएर निर्माणले, अहिले घर त अझै के थाहा छैन, भालेकै खाने मैले थाहा पाउँछु। 2 वर्ष भइसक्यो है? भयो भयो, अब 2 वर्ष भयो हुन त भाइ, 2 महिना जस्तो भएको छैन, निर्माणले त नगरे होइन गरे अब बिचार, अब लकडाउन भएर त्यस्तै थम्मै भयो, उल्टा गरे अब नगरे त्यसलाई किन के गर हो, अब यो बिजुली त उसले ठिक्कै पारिदियो, सब त्यो घर पनि तिले गरिदियो, र यिनीहरू खाने मात्र रहेछ, अहिले घाल्दा गर्ने मध्ये रहन्छन् के गर्नु बा, सुनेपछि पिर पर्ला योले यस्तो भनौँ भन्नान्, अब नभन भने भुइनमाग जस्तो काम छ तिमीको, हामी जे भए तिमी बा भए तिमी भिन्न, हामीले उग्रिसकेछ उसले नि फेरि मैले यस्तो गराएँ अघि बढाएँ भन्ने सोच्ने हो, नसोचे जस्तो गर्छन् के, त्यो गर्नेलाई अलि रिस उठ्छ कि। दर्शकवृन्द, यो रिपोर्टमा हेरिसक्नु भएको छ तपाईँले जुन मजदुरहरूले श्रम गरे बापत पारिश्रमिक नपाएको जुन दुःख पीडा प्रस्तुत गर्नुभएको छ, र उहाँहरूले काम गरेको व्यक्तिको नाममा लिस्ट पनि हामीलाई देखाउनु भयो। मजदुरले पारिश्रमिक नपाएको विषयमा चाहिँ हामी पूर्व वडा अध्यक्ष मिनबहादुर थापासँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिने प्रयास गरिरहेका छौँ, यति बेला हामी फोन सम्पर्क गरिरहेका छौँ उहाँलाई। हजुर हजुर, पूर्व वडा अध्यक्ष पर्नुभयो मिनबहादुर थापा होइन? हजुर हजुर, यो 1 नम्बर वडाको यो भवन चाहिँ तपाईँको 75 सुरु भयो? हजुर, 75 सुरु भएर हजुर 79 सम्पन्न भयो। हाम्रो कार्यकालमा चाहिँ माथिल्लो फ्लाइट पनि हामीले समिति गठन गरेर काम भइरहेको थियो। हजुर हजुर, अनि त्यो भएको चाहिँ के हो भने माथिल्लो फ्लाइटको लागि चाहिँ समिति गठन गरेर काम चाहिँ भइरहेको, अनि ठ्याक्कै अब चुनाव भएकोले
अब सबै चुनावमा जानुपर्ने अवस्था भयो अनि पहिलो चाहिँ वडा समितिले अब समिति निर्माण गरेर निर्माण कार्य चाहिँ भइरहेको थियो माथिल्लो तला पनि हजुर हजुर निर्माण कार्य हुँदा हुँदै अब चुनाव बिचमा भइसकेपछि नयाँ सेट आयो नयाँ सेट आइसकेपछि उहाँहरूले चाहिँ अब त्यो चाहिँ उपभोक्ता समिति निर्माण कार्य सम्पन्न गर्यो करिब करिब अब सम्पन्नै भएको हो होइन हजुर अब नयाँ दोस्रो नयाँ जनप्रतिनिधि आएर त्यसको चाहिँ उद्घाटन गर्नुभयो अनि त्यसको रङरोगन काम गर्नुभयो उहाँहरूले अनि चाहिँ फर्निचरको व्यवस्थापन गर्नुभयो त्यो निर्माण कार्य अरे उपभोक्ता समितिको निर्माण कार्य सम्पन्न गराउनको लागि पहिलो वडा समितिले नि अब तपाईँको चाहिँ सबै व्यवस्था गरिसकेको थियो अब उहाँहरूले आएर चाहिँ माथिल्लो तलाको पनि अब निर्माण कार्य सम्पन्न भएको फर्सिटको लागि सिफारिस गर्नुभएको हो वडाको काममा चाहिँ किन यति ढिला सृष्टि भयो सर के हो बजेट थिएन कि खासमा यो ढिलाइ हुनुमा अब यो चाहिँ बजेट स्थानीय तह सरकारले नै हाले हो होइन हजुर हजुर अनि हजुरको चाहिँ पालिकाको बजेट कम आउने अनि प्रत्येक वर्ष चाहिँ अब एकैचोटि अब करोडौँ बजेट हाल्न नसकिने यसलाई कर्मागतमा लगेर नै अब सक्ने भन्ने चाहिँ अब हामी कार्यपालिकाकै मिटिङमा छलफल हुन्थ्यो अनि प्रत्येक वर्ष चाहिँ हामीले बजेट छुट्याउँथ्यौँ कि त्यहाँ हजुर हजुर अनि त्यो अनुसारको काम सम्पन्न भयो अब गाउँ पालिकाकै बजेट अब स्रोत कम हुने होइन अनि सबै ठाउँ भ्याउनु पर्ने त्यस कारणले गर्दा चाहिँ एकैचोटि बजेट छुट्याउन अब नसकिने अवस्था स्वरूपले नभ्याउने अनि बस कर्मिक रूपमा कर्मागत रूपमा चाहिँ बजेट हाल्दाखेरि अलिकति समय लाग्यो हो ए टोटल बजेट कति हो सर यसको यो समग्रमा चाहिँ तपाईँको पाउने करोड चाहिँ सक्यो होला अब त्यहाँ आर्थिक वर्ष प्रत्येक आर्थिक वर्षको हेर्नुपर्छ बजेटको हामीले जोड्नुपर्छ होइन हजुर अब कर्मागत रूपमा हामीले प्रत्येक वर्षमा 25 लाख भन्दा तल कम हालिदिन थियौँ लगभग चाहिँ पाउने चाहिँ 1 करोड त सक्यो होला सर अब स्थानीयको एउटा मुख्य गुनासो भनेको स्थानीय दलबहादुर रावतले दान गरेको जग्गामा चाहिँ भवन बन्यो हामी धेरै श्रम गऱ्यौँ र श्रमको पारिश्रमिक चाहिँ हामीले पाएनौँ पैसा पाएनौँ भन्ने यो अलिकति गुनासो बढी आइरहेको छ यो उद्घाटनपछि के सर यसको बारेमा के यो कसले जिम्मा लिने अब यसको खासमा चाहिँ अब तपाईँको काम लगाउने मजदुरलाई चाहिँ जसरी काम लगाउने उपभोक्ता समिति नै हो हजुर हजुर अब उपभोक्ता समितिहरूले उहाँहरूले चाहिँ अब जिम्मा दिएपछि अब हामीले चाहिँ हाम्रो काम उपभोक्ता समिति निर्माण गर्ने हो उपभोक्ता समितिले सम्पूर्ण जिम्मेवारी हामीले दिने हो होइन हजुर हजुर अनि जिम्मेवारी दिइसकेपछि हजुरको चाहिँ उपभोक्ता समितिले फेरि बजेट त हाम्रो खातामा आउन्न जनप्रतिनिधिको खातामा त आउन्न त्यो चाहिँ समिति नै समितिको खातामा आउँछ आर्थिक आय व्यय खर्च कति भएको छ होइन अनि चाहिँ अब कति चाहिँ अब स्रोत आयो अनि अनि कति कामदारहरू लगाइयो यो सबै कुराहरू चाहिँ अब उपभोक्तालाई नै थाहा हुन्छ उहाँले नै हो अब के कसो हो भन्ने चाहिँ अब ककलाई चाहिँ उहाँले दिनुभएको छ ककलाई दिनुभएको छैन होइन त्यो चाहिँ हाम्रो विशेष गरी उपभोक्तासँगै सरोकार रहन्छ ठिक छ सर अनि अर्को कुरा जस्तो यो भवन बन्न चाहिँ लगभग 5 वर्ष नै मानौ 79 भनेपछि 5 वर्षमै सकियो होइन हजुर हजुर समाचार चाहिँ के आइरहेछ भनेपछि नवनिर्मित भवन भनेर आइरहेछ निर्माणाधीन भवनलाई चाहिँ पुननिर्माण गरेर चाहिँ यसलाई चाहिँ उद्घाटन गरियो भन्नुपर्ने ठाउँमा चाहिँ यो यसको यसको विषयमा के भन्नुहुन्छ त हजुरको प्रतिक्रिया के लाग्छ हजुरलाई चाहिँ अब मेरो प्रतिक्रिया के हुन्छ भने मुख्य कुरा अब सत्य तथ्य कुराहरू बाहिर ल्याउनु पर्यो होइन जसले पनि जुनसुकै अब मिडियाले पनि सत्य तथ्य जे कुरा हो त्यो कुरालाई बाहिर ल्याउनु पर्छ अब हामीले हाम्रो कार्यकालमा चाहिँ निर्माण कार्य चाहिँ अब निर्माणाधीन नै थियो अब अन्तिम चरणमा गएको थियो अब नयाँ प्रतिनिधि आएर अब उहाँले चाहिँ
पोहोरै चाहिँ उहाँहरूले पनि थप्ने काम गर्नुभएको छ र यसमा चाहिँ अब पुरानो कुनै अब मुख्य अब भूमिका हुन्छ होइन अब उहाँहरूले चाहिँ सहयोग अब नयाँ नयाँ सहयोगको चाहिँ सहयोगी भूमिका खेल्नुभयो जे भए पनि पुरानोलाई निरन्तरता दिनुभयो यो नै खुसीको कुरा हो होइन त्यसलाई चाहिँ अब बढाइ चढाइ गरेर पहिलाका प्रतिनिधिहरूले चाहिँ गरेनन् अब नयाँले मात्रै गरे भन्ने कुरा सत्य होइन अब सत्य साँचो कुरा त अब जनताले नै देखिरहेछ बुझिरहेछ अब पुरानो जनप्रतिनिधिहरूले चाहिँ स्थापना गरिदिनु भयो र चाहिँ निर्माण कार्य पनि अन्तिम चरणमा पुगाइसक्नु भएको थियो र चाहिँ नयाँ आएर अब त्यसलाई अब फेरि निरन्तरता दिनुभयो भन्ने कुरा चाहिँ अब त्यो कुरा हो सर धन्यवाद यो तपाईँको जुन प्रतिक्रिया छ यो हामीले जस्ताको तस्तै राख्नेछौँ र तपाईँले पनि हाम्रो समाचार हेर्नुहोला हामीले स्थानीयले जे बोल्नु भएको छ त्यही कुराहरू जे छ सत्य तथ्य राखेका छौँ र यस विषय सम्बन्धी केही बुझ्नु परेमा हामी तपाईँलाई फेरि पनि सम्पर्क गर्नेछौँ र जुन मजदुरले पारिश्रमिक नपाएको भन्ने विषयमा चाहिँ हामी उपभोक्ता समिति मार्फत बुझ्न सक्छौँ है सर फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्ण दर्शकलाई पूर्व वडा अध्यक्षज्यूले धेरै कुराको जानकारी दिइसक्नु भएको छ मजदुरले पारिश्रमिक नपाएको विषयमा चाहिँ निर्माण उपभोक्ता समितिका अध्यक्षज्यूसँग सम्पर्क गर्नुपर्नेछ तपाईँले उहाँबाट चाहिँ जानकारी पाउन सक्नुहुन्छ भनेर उहाँले जानकारी दिइसक्नु भएको छ अब हामी निर्माण उपभोक्ता समितिका अध्यक्षज्यू योगेन्द्र प्रसादजीलाई सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ उहाँको फोन चाहिँ अफ रहेछ अब अर्को नम्बरमा सम्पर्क गर्ने कोसिस गरेका छौँ उहाँको अर्को नम्बर चाहिँ यति बेला जुन सम्पर्क गरिरहेका छौँ के भन्नुहुन्छ उहाँले हेर्छौँ दर्शकवृन्द उहाँको फोन उठिरहेको छैन हामी लगातार प्रयास गरिरहेका छौँ उहाँलाई सम्पर्कमा लिने उहाँको व्यस्तता पनि हुनसक्छ ठिक छ हामी उहाँलाई हामीले केही समयपछि सम्पर्कमा ल्याउने कोसिस गर्नेछौँ हामीले फोन सम्पर्क गरिरहेका छौँ दर्शकवृन्द निर्माण उपभोक्ता समितिका अध्यक्ष योगेन्द्र प्रसाद ओलीलाई हामीले बिहान 10 बजेदेखि उहाँलाई सम्पर्कमा ल्याउने कोसिस गरेका थियौँ 3 बजिसक्यो करिब 5 घन्टापछि उहाँ सम्पर्कमा आउनुभयो सम्पर्कमा आइसकेपछि पनि उहाँले व्यस्त छु या वा भनेर टार्नु भएको छ हेलो हेलो सर नमस्कार नमस्कार हजुर योगेन्द्र प्रसाद ओलीजी बोल्नुभयो हजुर हजुर भवन त उद्घाटन भइसक्यो सर मजदुरले पैसा पाएन भनेर गुनासो आइसक्यो सर के हो यो के कसको कमजोरी हो सर ए तपाईँले सुन्नुहोस् त म काममा बिजी छु होइन तपाईँ अहिले पछि गर्छु काम छ भनेर टार्ने कि कहिलेसम्म दिनुहुन्छ मजदुरलाई पैसा भन्नुहोस्
नै सुन्नुहोस् अब तिनी कुराहरू म तपाईँलाई पछि जानकारी गराउन म अलिकति बिजी भएको हुनाले पछि जानकारी होइन सर मैले यही राख्दिन तपाईँको न्युज यो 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 तपाईँले कल गरेको रेकर्ड सहित म राख्दैछु न्युजमा बुझ्नुभयो नि नै ठिक छ अब तपाईँले जहाँ पठाउने भने पठाउनुहोस् होइन त्यो केही फरक पर्नेवाला छैन तपाईँले सोध्न खोज्नुभयो म अलिकति काममा बिजी छु म तपाईँले साँझ जानकारी गराएँ कि न्युज आजै प्रसारण गर्नुपर्छ भन्ने के हुन्छ र म अलिकति काममा कस्तो सर तपाईँले मजदुरलाई पैसा दिन ढिलो गरे जस्तै हामीले पनि न्युज प्रसारण गर्न ढिलो गर्ने त्यस्ता कारणहरू छन् कि त्यस्ता कारणहरू छन् तिनी बारेमा म तपाईँले सबै जानकारी गराउँला अब सबै कुराहरू मेरो डकुमेन्टहरू पनि हेर्न पर्यो होइन हजुर यावत कुराहरू त बताउनु पर्यो नि हजुर हजुर अरू तपाईँले म जानकारी गरेँ म आफै फोन गर्छु तपाईँले कति बजी गर्नुहुन्छ सर म तपाईँले 6 बजी गर्छु ल ठ्याक्कै ल सर ल साँझ 6 बजे फोन गर्छु भनेको पनि फोन गर्नु भएन र यो रिपोर्ट तयार पार्दासम्म उहाँले चाहिँ फोन सम्पर्क गर्नुभएको छैन त्यसैले हामीले यो रिपोर्ट राख्न बाध्य भएका छौँ र अन्त्यमा हामीले वडा नम्बर 1 का वडा अध्यक्षज्यू थम बहादुर घर्तीको भनाइ पनि राख्नेछौँ स्वागत छ धन्यवाद सर अहिले कार्यालयमै हुनुहुन्छ हजुर सर तपाईँसँग थोरै समय मागेर हामीले के हो त वास्तविकता भन्ने बुझ्ने प्रयास गरेका छौँ धन्यवाद सम्भवतः यो अलिकति अगाडि नै निर्माणाधीन अवस्थामा रहेको भवन चाहिँ हजुरको कार्यकालमा उद्घाटन भयो यो भन्नु मिल्छ सर मिल्छ सर हामी आएको यो वैशाखको 30 गते स्थानीय तहको चुनावमा निर्वाचित भएर आए लगतै आउँदा अब हामी आउने क्रममा चाहिँ यो माथिल्लो जुन चाहिँ फ्लोर छ माथिल्लो फ्लोर चाहिँ हाम्रो सखीको दिनेश पुन मगरले चाहिँ काम गरिराख्नु भएको थियो उहाँले हामी आए लगतै चाहिँ लगभग काम पनि सम्पन्न गर्नुभयो सायद मलाई लाग्छ यो गुनासो चाहिँ माथिल्लो फ्लोरको फ्लोरको चाहिँ होइन होला यो तल्लो लेभलकै तल्लो फ्लाइटको नै होला अब त्यस्तो यो मैले पनि हेरेँ मेरो कमेन्टमा चाहिँ हजुरले नै एउटा ठ्याक्कै स्क्रिनसट गरेर राखिदिनु भएको रहेछ हेरेँ 60,000 यस्तै कति चाहिँ खुलाउनु भएको छ काम गर्ने क्रममा कसरी चाहिँ बाई मिस्टेक भयो अथवा उपभोक्ता समितिबाट ठगिएको भनौँ कि अथवा माथिबाट त भुक्तानी नै आयो होला भुक्तानी नआए त पक्कै पनि यो काम सम्पन्न भएन होला भुक्तानी चाहिँ आयो होला र यहाँ केही मात्रामा केही चाहिँ श्रमिकहरूले पनि मजदुरहरूले चाहिँ काम गरेको बापत यो धेरै मजदुरी चाहिँ गरे बापत चाहिँ पैसा नपाएको भन्ने गुनासो त्यही दिन मात्रै हाम्रो रुन्टीगढी गाउँपालिका 1 नम्बर वडाका वडा सभापति चाहिँ यहाँ चाहिँ यो घर बनाउँदाखेरि कति धेरै श्रमिकहरू ठकिएका छन् धेरै अब कतिपय यो छतहरू यो सिमेन्टहरू बल्ल ल्याउने व्यवसायीहरू एउटा उहाँहरू पनि ठगिनु भएको छ भन्ने प्रश्न उठाउनु भएको थियो र अहिलेसम्म हामी आएको पनि 1 वर्ष लागेर 2 वर्षमा लाग्यो 2 वर्षमा लाग्दै गर्दाखेरि एउटा एकजना पनि यहाँ यो चाहिँ भवन चाहिँ निर्माण गर्ने क्रममा मजदुरी गरे गर्नुभएका साथीहरू यहाँ चाहिँ जुन चाहिँ कहिले चाहिँ मिस्त्री गर्नुभयो होला कसैले चाहिँ लेबर गर्नुभयो होला कसैले चाहिँ अब एबिसी आफ्नो टहर टपका सहयोग गर्नुभयो होला तर अहिलेसम्म चाहिँ हाम्रो वडामा चाहिँ एकजनाले पनि हामी चाहिँ यसरी चाहिँ यो कारणले चाहिँ हामी उपभोक्ता समितिबाट अथवा ठेराबाट चाहिँ हामीले मजदुर गरे बापत ज्याला गरे बापत हामी चाहिँ यसरी चाहिँ थगिएका छौँ भनेर अहिलेसम्म निवेदन चाहिँ आएको छैन सर यही नवनिर्मित भवनको एउटा गुनासो आयो त्यसको बारेमा चाहिँ यो हामी आउँदै गर्दाखेरि स्वाभाविक रूपमा संरचना नयाँ बन्दै थियो हाम्रो निवर्तमान मिनबहादुर थापाको पालादेखि यो न एकदमै नयाँ संरचना एकदमै बेस लेभल नै नयाँदेखि नै नयाँ भएको कारणले गर्दाखेरि धेरै कुराहरू धेरै काम त सम्पन्न भइसकेको थियो तर पनि धेरै अलि थोरै मात्रामा भयो भने काम सम्पन्न गर्ने पर्ने भएको हुनाले हामीले वडावट फेरि विनियोजित गरेर रकम छुट्याएर चाहिँ रङ रोबन ग्रिलका कुराहरू छन् अन्य धेरै व्यवसायमा फर्निचरका भित्र चाहिँ डेकोरेसनको कुराहरू छन् सबै कुराहरू छुट्याएर चाहिँ अहिले चाहिँ हामी एकदम बेस्ट लेभलबाट नयाँ बनेको भावनाले चाहिँ यो नवनिर्मित राखिएको यसलाई चाहिँ अन्यथा सायद मानिदिनु हुने छैन भन्ने चाहिँ मेरो चाहिँ यस्तो सर जुन गुनासो आएको छैन निवेदन आएको छैन मजदुरले आफूले श्रम गरे बापत श्रमको मूल्य पाएनन् अथवा पैसा पाउनु भएन भन्ने कुरा छ हजुर त्यो निवेदन त आएन तर तपाईँकै फेसबुक वालमा चाहिँ आयो अब हजुरको ध्यान आकर्षण हुन्छ कि यसको मेरो
यो विषयमा मेरो ध्यान आकर्षण हुनेछ, किन भनेपछि अस्ति यो नवनिर्मित भवन उद्घाटन गर्ने क्रममा हाम्रो वडा सभापति कृष्णबहादुर डाङ्गेले पनि यो चाहिँ विषयवस्तुले उठान गर्दै गर्दाखेरि पालिकाका अध्यक्ष जसरी टुन्टीगढी गाउँपालिकाका अध्यक्ष जनकपुन प्रमुख अतिथिको रूपमा आमन्त्रित हुनुहुन्थ्यो, उहाँले चाहिँ यसको बारेमा चाहिँ छलफलको विषय बनाएर चाहिँ श्रमिकहरू मजदुरहरू को ठकिनु भएको छ उहाँहरूले चाहिँ बोलाएर चाहिँ एउटा छलफल गराउनुहोस्, छलफल गर्ने क्रममा त्यस्तो बाढा अर्चना आयो भने हामीले चाहिँ गर्नुपर्ने सहयोग के हो, कस्तो हामीले चाहिँ सहयोग गर्छौँ भनेर भन्नुभएको छ। यसले चाहिँ मैले मजदुरहरू को हुनुहुन्छ त यसरी उहाँहरू कितानिर गरेर यसो कतिजना हुनुहुन्छ के हुनुहुन्छ कतिजना थकिनु भएको छ उहाँहरूले चाहिँ मैले बोलाएर चाहिँ यसो छलफल गराउनेछु। तपाईँको कार्यकालमा चाहिँ यो जुन माथिल्नु भवन बन्यो, हजुर हामी आउँदाखेरि बन्दै थियो सर, बन्दै थियो हजुर, चाहिँ काम सुरु भइसकेपछि यो रङ रोगन लगाउने हजुर, र अगाडि यो झन्डा राखेको हजुर, यो स्तम्भ राख्नुभयो हजुर। अनि कति बजेट ठ्याक्कै अब यो रङ रोबन ग्रिल मतलब यो सुरुदेखि अहिलेसम्म ठ्याक्कै एक्ज्याक्टली त मलाई ठ्याक्कै थाहा भएन सर, लाग्यो होला सर 50-60 होला बेसी लाग्यो होला, त ठ्याक्कै चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। तपाईँ हजुरको कार्यकालमा चाहिँ कति? मेरो कार्यकालमा चाहिँ स्तम्भ बनाउँदै गर्दाखेरि 50,000 अनि रङ रोबन सो ग्रिल यता यता गरेर 5,00,000 थियो सर, यो वडाकै बजेटको माथि आएको होइन, वडामा चाहिँ बजेट विनियोजित गरेको थियौँ, अनि भित्र चाहिँ अब देख्नुभयो भर्खर मेरो कार्यक्रम सेवा गरेर त्यहाँ चाहिँ अब हाम्रो त्यो डेकोरेसन चाहिँ पछि अहिले गरेको त्यसको चाहिँ पछि हो सर। त्यो सामाजिक सञ्जालमा स्टार्टअप लेखिसकेपछि अथवा पोस्ट गरिसकेपछि सकभर नहटाउनु पर्थ्यो, अथवा उहाँ स्वयंले लेखिसकेपछि पनि उहाँलाई चाहिँ कसैले फोन गरेर अब अथवा कसै मार्फत चाहिँ कोही साथीभाइहरू लगाएर डिलिट गर्न लगाइयो कि होइन यो बारे पनि उहाँले के चलो गर वडामा आएर क्लियर गरेर राख्दा यस्ता कुराहरू राखिदिनु भयो। मलाई चाहिँ उहाँले राखिसकेको त्यो पोस्ट गरिसकेको चिज त डिलिट नगरिदिनु पर्ने, किन डिलिट गर्नुभयो अथवा डिलिट गर्न लगाइयो कि यो बारेमा क्लियर गरिदिनु भयो भने झन् एकदमै राम्रो होला। यो समाचारलाई आधार मानेर पनि हामीले किनभने तपाईँसँग यो बुझ्यौँ कि जनताहरूको गुनासो त छ, बाहिर बाहिरै छ तर सम्बन्धित वडामा आएन, सम्बन्धित जनप्रतिनिधिज्यू समक्ष आएन। अब यो न्युजलाई आधार मानेर पनि हजुरको पनि ध्यान आकर्षण हुनु पऱ्यो, किनभने यो न्युज हेरिसकेपछि उपभोक्ता समितिले पनि ओहो श्रमिकले चाहिँ कामदारले चाहिँ पैसा पाउनुपर्छ होइन, श्रमको मूल्य पाउनुपर्छ भनेर उहाँहरूको पनि ध्यान आकर्षण होस्। अन्तिममा के छ सर हजुरको? ठिक छ, यसको बारेमा अब त्यस्तो केही पनि छैन, एउटा टाढाबाट अब एउटा रुन्टी गरी 3 कटेढारा एउटा स्थायी बसोबास यहाँ भए तापनि एउटा व्यवसाय रोप्ने अब व्यवहार पनि रहेछ, उतै बस्नुहुँदो रहेछ, त्यति टाढाबाट आएर एउटा जनताको चासो गुनासोलाई चाहिँ लिएर मौका आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। अहिले हामी आएको पहिलोपटक हो यसरी चाहिँ राम्रो प्रकार मिडियाकर्मी आएर एउटा यसरी चाहिँ उलिएको, त्यसको लागि प्रतिक्रिया यहाँको बारेमा यता चासो जिज्ञासा लिएर आएर चाहिँ यसरी चाहिँ अन्तर्वार्ता अथवा भनौँ यहाँकालाई भनाइले समेत दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, तपाईँले यो रिपोर्ट हेरिसकेपछि थाहा पाइसक्नु भएको छ यहाँ स्थानीयवासीको भनाइ फरक छ, नयाँ वडा अध्यक्षज्यूको भनाइ फरक छ, त्यसै गरी उपभोक्ता निर्माण समितिका अध्यक्षज्यू जानकारी दिनै चाहनु भएन, बोल्नै चाहनु भएन, व्यस्त छु भनेर टार्नुभयो, त्यसपछि पूर्व वडा अध्यक्षज्यूले पनि आफ्नै भनाइ राख्नुभएको छ, लगायत सबैको भनाइलाई चाहिँ हामी यो रिपोर्टमा प्रस्तुत गरेका छौँ। निर्माण उपभोक्ता समितिका अध्यक्ष योगेन्द्र प्रसाद ओली सम्पर्कमा आउनुभयो भने, हाम्रो फोन उठाउनु भयो भने चाहिँ उहाँको भनाइलाई पनि हामी राख्नेछौँ। आजको यो रिपोर्टबाट बिदा हुन्छु, नमस्कार।